यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तरितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरश्च महदाह्वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भक्ति देवीने सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि समस्त मंगल का खानी स्वरूप हजुर नारद जी लाई म नमस्कार गर्दछु। मेरो दुईजना छोराहरूलाई जगाइदिनु पर्यो भनेर भक्ति महारानीले प्रार्थना गर्नुभएको। अब द्वितीय अध्यायमा नारद जी भन्दै हुनुहुन्छ वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम। वृथा नै व्यर्थ नै खेद गरिरहेको छौ तिमी, चिन्तातुर किन हुनु पर्यो। श्री भगवान कृष्णलाई जसले चिनेको छ ऊ दुखी हुने सुहाउँछ र उसले चिन्ता गर्न सुहाउँछ र सुहाउँदैन। भगवानको सम्बन्ध नभएका आचार्यका सम्बन्ध नभएकाहरूले चिन्ता गरेर मर्छन् मरुन्। भगवानको सम्बन्ध भइसकेपछि चिन्ता गर्ने भएर हुँदैन सुहाउँदैन। श्री कृष्ण चरणाम भोजम स्मर दुःखम गमिष्यति। भगवान श्री कृष्णको चरणारविन्दको स्मरण गर दुःख गइहाल्छ नि। जुन भगवानले द्रौपदीको रक्षा गर्नुभयो कि गर्नु भएन? गर्नु। पालिता गोप सुन्दरी गोपिनीहरूको रक्षा गर्नुभयो। त्यो कृष्ण कहाँ गएका छन् र? कहीँ पनि गएका छैन। स कृष्ण क्वापि नो गतः। त्यो कृष्ण कहीँ पनि हामीलाई छोडेर गएको छैनन्। द्रौपदीको त रक्षा गरे, गोपिनीहरूको त रक्षा गरे। के कारणले गरे? भक्तिको सम्बन्धको कारणले गरे। तिमी भक्ति त्वं तु भक्ति प्रिया तस्य सततम प्राणतो अधिका। भगवानलाई आफ्नो सत्ता भन्दा आफ्नो प्राण भन्दा प्रेम प्रिय छ अरे, भक्ति प्रिय छ। तिमीले बोलायो भने ए भक्ति त्वया हूतस्तु भगवान याति नीच गृहेष्वपि। अत्यन्त नीच क्रूर पतित भ्रष्टहरूको घरमा पनि भगवान गइदिनुहुन्छ भक्तिले बोलाएदेखि। सत्य त्रेता र द्वापर युगमा ज्ञान र वैराग्य मोक्ष प्रदान गर्ने साधन थिए। कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। कलियुगमा ज्ञान रहँदैन, वैराग्य रहँदैन, भएदेखि एउटै केवल भक्ति नै हो जसले श्री भगवान ब्रह्मको सायुज्यलाई दिन सक्छ। यही चिन्ता गरेर नै, यही सोचेर नै श्री भगवानले चिद्रूप ज्ञानमय भगवानले सद्रूप तिमीलाई बनाइबक्स्यो। परमानन्द चिन्मूर्ति सुन्दरीं कृष्ण वल्लभाम। आनन्द परमानन्द ज्ञानमय मूर्ति भएका भगवानले आफ्नो अत्यन्त प्रिय तिमीलाई कलियुगको लागि नै बनाइबक्स्यो। तिमीले भगवानले प्रकट गर्ने बित्तिकै आफ्नो दुईटै हात जोडेर भगवानसँग सोध्यौ तिमीले म के गरौँ, हजुरको के सेवा गरौँ भनेर। भगवानले के भन्नुभयो? तदा त्वाम आज्ञापयत कृष्ण। भगवानले आज्ञा दिनु पर्यो भक्तिलाई। मद्भक्तान् पोषय इति च। मेरो भक्तहरूलाई पुष्ट गर, मेरो भक्तहरूको दुःखलाई हर। अनि भक्तिलाई सेवा गर्नको लागि एउटा दासी पनि दिनु पर्यो भगवानले। कुन दासी? मुक्ति भन्ने दासी। भक्तिलाई जसले आफ्नो वशमा पार्यो, भक्तिमान जो भयो ऊ मुक्तिलाई पनि उसले स्वतः नै पायो। किनभने भगवानले मुक्तिलाई भक्तिको दासी बनाइदिनु भएको छ। मुक्तिम दासीम ददौ तुभ्यम ज्ञान वैराग्य का विमौ। ज्ञान र वैराग्यलाई छोरा दुईटा पुत्र बनाएर तिमीलाई दिनुभयो। आफ्नो
स्वकीय रूप लिएर श्री वैकुण्ठमा तिमीले भक्त र भगवान दुईटैलाई प्रसन्न पार्छौ। भक्ति पोषणम स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च। श्री वैकुण्ठ लोकमा मायाको सम्बन्ध नहुने भएको हुनाले भक्ति स्वाभाविक रूपमा आफ्नो रूपमा रहेर भक्तलाई र भक्तहरूलाई प्रसन्न गर्छन्। यो भूमिमा चाहिँ भूमौ भक्त विपोषाय छाया रूपम त्वया कृतम। यो भूमिमा चाहिँ भक्तहरूलाई पोषित गर्नको लागि भक्तिले छाया रूप धारण गरेकी छिन्। वैकुण्ठमा भएको भक्तिको छाया मात्रै यो भूमिमा हुन्छ, तर महिमा वैकुण्ठमा भएको भक्तिमा भन्दा छाया भक्तिमा कम छैन। मुक्ति, ज्ञान र वैराग्य यो कलियुगमा भूमिमा रहँदैनन्। तिनीहरूलाई एकदमै निश्चेष्ट, चेष्टाहीन, शक्तिहीन भएर जान्छ। सत्यदेखि द्वापर युग पर्यन्त तिनीहरू पनि परम आनन्दका साथ विचरण गर्छन् रे। मुक्ति, यो ऋषि त्यो पनि मुक्त भए, त्यो गृहस्थ त्यो पनि मुक्त भए, ती नारी ती पनि मुक्त भइन्। कहिले? सत्ययुगमा, त्रेतायुगमा र द्वापर युगमा। कृतयुगमा त्यो पनि नरकको, त्यो पनि नरकमै खस्यो, त्यो झन् तल नरकमा खस्यो। सबै नरकमै जान्छन्। मुक्तिले के गर्ने? मुक्ति जर्जर भएर गइन् कलियुगमा। ज्ञान कसैलाई छैन, वैराग्य कसैलाई छैन। कलियुगमा मुक्ति आउँछिन् भने भक्तिले बोलाए मात्र आउँछिन्। भक्तिले ए मुक्ति तिमी आऊ, यो महापुरुषलाई लिएर जाऊ भनेर भक्तिले भनेदेखि मुक्ति आएर कुनै महापुरुषको वरण गर्दैछिन्। यी दुईजना ज्ञान र वैराग्य आफ्नो छोराको रूपमा मानेको भएर तिमीले यी दुईटालाई आफूसँगै राख्यौ। तर कलियुगमा सबैले उपेक्षा गरेको हुनाले यी वृद्ध भए। त्यही पनि तिमी चिन्ता नगर, यी दुईटैलाई जगाउने प्रयत्न म गर्दैछु। कलियुगको महत्त्वलाई तिमी बुझ। तिमीले भन्दैछौ नि कलियुगलाई किन महाराज परीक्षितले राख्नुभयो, भगवान हरिले पनि यो कलियुगलाई किन बनाउनु भयो, यसको सत्यानाश किन नगरिदिएको यो कलियुगको, यो नआइदिएको भए नि हुन्थ्यो भनेर हिजो आयो भक्तिको कथा। नारदजी भन्दै हुनुहुन्छ आज कलि जस्तो युग कुनै पनि छैन। भगवानको नाम संकीर्तन मात्रै, कथा श्रवण मात्रै गर्नाले हृदयमा भक्तिको उत्पत्ति हुन्छ हो कलियुगमा। यो कलियुगमा हरेक घरमा, हरेक जन्म म तिमीलाई स्थापित गर्छु। अरू जति पनि धर्म छन् ती सबै धर्महरूलाई हटाएर, महोत्सवहरू गराएर, भागवतको प्रवचन गराएर, नाम संकीर्तन गराएर म भक्ति सिद्धान्तको प्रतिष्ठा गर्छु। पापीहरू पनि तिम्रो सम्बन्धले भगवानको नित्य मन्दिर श्री वैकुण्ठ लोक प्राप्त गर्नेछन्। जसको चित्तमा भक्तिको बास छ, तिम्रो बास छ हे भक्ति, तिनीहरूले कहिले पनि यमराजको घरलाई देख्नु पर्दैन। प्रेतले तिनीहरूलाई छुन सक्दैन, पिशाचले छुन सक्दैन, राक्षसले छुन सक्दैन, असुरले छुन सक्दैन, कुनै रोगले पनि छुन सक्दैन। वास्तवमा जसको हृदयमा निर्मल स्वाभाविक भगवत भक्ति बसेको छ तिनीहरूलाई कुनै पनि आपतले छुन सक्दैन। तपस्या गरेर, वेद पढेर, ज्ञान प्राप्त गरेर, अनेक कर्महरू गरेर भगवान हरिलाई सिद्ध गर्न सकिँदैन। नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते। मनुष्यहरूलाई मेरो मनमा पनि भगवानको लागि भक्ति होस् न भनेर भक्तिमा प्रीति उत्पन्न, भक्ति उत्पन्न हुनको लागि होइन, भक्तिमा श्रद्धा उत्पन्न हुनको लागि, भक्तिमा प्रेम उत्पन्न हुनको लागि पनि जन्म सहस्रमा गरेको पुण्य चाहिन्छ अरे। नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्तिः कलौ भक्तिः भक्त्या कृष्णः पुरस्थितः। कलियुगमा खाली भक्ति मात्रै हो, कलियुगमा भक्ति नै मात्रै हो। भक्तिले नै कलियुगमा आफ्नो आँखा अगाडि उभिन्छन्। भक्ति द्रोह गर्ने जोसुकै हुन्, जोसुकै महात्मा हुन्, भक्तको द्रोह, भक्तिको द्रोह गर्छन् भने तिनीहरूले दुःख पाएकै हुन्छन्। दुर्वासाको कथा सुनेको छ नि, अम्बरीश महाराजमाथि द्रोह गर्दाखेरि कति दुःख पाउनु पर्यो। त्यही भएर अलम व्रतैहि, कुनै व्रत अनुष्ठान गर्नु परेन, अलम तीर्थैहि, कुनै तीर्थाटन गर्नु परेन, अलम योगैहि, कर्मयोग, ज्ञान योग, भक्ति योग, हठ योग केही गर्नु परेन, अलम मखैहि, कुनै यज्ञ हवन पनि गर्नु परेन, अलम ज्ञान कथालापैहि, कुनै उपनिषद वेदान्त श्रवण पनि गर्नु परेन। भक्तिरेकैव मुक्तिदा, हामीलाई मोक्ष दिने केवल भगवानको भक्ति मात्रै हो।
सुतजी भन्दै हुनुहुन्छ, नारदजीले यति भनेको सुनेपछि भक्ति प्रसन्न भइन्। प्रसन्न भएर पुष्ट भएर भक्तिले नारदजीलाई भनिन्, अहो नारद धन्योसी प्रीतिस्ते मयि निश्चला। नारदजी हजुर धन्य भइबक्सिन्छ, हजुर धन्य भइबक्सिन्छ। म माथि हजुरको निश्चल प्रीति मैले जाने। म कहिले पनि हजुरको चित्तलाई छोड्ने छैन। हजुरको चित्तमा मेरो वास सदैव रहनेछ। कृपा गरेर हजुरले यो उपाय गरिदिनु पर्यो, मेरा यी दुई पुत्रहरू ज्ञान र वैराग्य यिनीहरूलाई पनि उठाइदिनु। पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। मेरा दुईटै पुत्रको चेतना नै छैन, यी दुईटैलाई उठाइदिनुहोस्, उठाइदिनुहोस् भने सुतजीले के गरे, करुणामा के गरौँ, अब कसो गरौँ, यी दुईटालाई कसरी जगाउँ भनेर तिनीहरूको कानमा आफ्नो मुख राखेर, ए ज्ञान उठ, ए वैराग्य उठ भन्नुभयो नारदजीले। ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। ओए वैराग्य उठ, ओए ज्ञान उठ। उठेन। वेद र वेदान्तको पाठ गर्न थाल्नुभयो तिनीहरूको कानमा। गीता पाठ गर्न थाल्नुभयो। उठ उठ भनेर भन्नुभयो। गीता पाठ र वेद वेदान्तको पाठ सुनेपछि हाय गर्दै यसो उठ्न थालेका। आँखा खोल्दैनन् अरे, सबै कपाल फुलेको छ अरे, यसो आङ मात्र तान्छन् अरे, ओहो गर्छन् अरे, यता दुखो भन्छन् अरे, फेरि सुते। यति प्रभाव हो वेद वेदान्त घोषको र गीता पाठको। तिनीहरूलाई त्यसरी जर्जर भएको देखेपछि नारद ऋषि चिन्ता परो जातः। चिन्तामा डुब्नु बोलाउन नि। अब आफूले जाने जति उपाय सबै गरिसके, अब कसरी चाहिँ यिनीहरू उठ्छन्, यिनीहरूको निद्रा कसरी जान्छ अनि भगवानको स्मरण गर्नुभयो नारदजीले। त्यही बेलामा व्योमवाणी तदैव अभूत। आकाशवाणी भयो त्यही बेलामा। आकाशवाणीले के भयो, हे ऋषे चिन्ता गर्नु पर्दैन। जुन कार्यको लागि तपाईँले प्रयत्न गर्नु हुँदैछ, ज्ञान र वैराग्यलाई जगाउने प्रयत्न गर्दै हुँदैछ, तपाईँको यो प्रयत्न अवश्य नै सफल हुन्छ। त्यसको लागि एउटा सत्कर्म गर्नुपर्छ। त्यो सत्कर्मको अनुष्ठान गर्नुहोस्, तपाईँको प्रयत्न सफल हुन्छ। यी ज्ञान र वैराग्य जाग्ने छन् भनेर भनेको आकाशवाणीले। यसो आकाशमा हेर्नुभएको के चाहिँ सत्कर्म भन्ठानेर फेरि आकाशवाणीले के भन्छ, त्यो कर्म के हो भनेर तपाईँलाई साधुहरूले, साधु कुलभूषण महासाधुहरूले बताउने छन्। आकाशवाणी बन्द भयो। नारदजीलाई अत्यन्त आश्चर्य भयो, के हो यस्तो यो साधन। सबै शास्त्र त मलाई थाहा छँदैछ नि, सबै रहस्यको ज्ञान मलाई छँदैछ। यसरी निश्चेष्ट चेष्टाहीन चेतनाहीन भएकालाई जगाउने एउटै उपाय त हो भगवानको नाम, वेद वेदान्त गीता पाठ सबै गरिसके, त्यही पनि जान्दैनन्। अब कसलाई गएर सोधौँ, कसले मलाई साधन बताउँछन्, म के गरौँ भनेर नारदजी छटपटाउनु भयो। नारदजी ती दुईटालाई भक्ति, तिमी यी दुईटालाई हेरेर बस, म आउँछु एकछिन भनेर त्यहाँबाट यमुनाको तीरबाट वृन्दावनबाट नारदजीले प्रस्थान गर्नुभयो। यो तीर्थमा जानुहुन्छ, ऊ तीर्थमा जानुहुन्छ। नारदजी आउनुभयो अरे। नारदजीलाई एउटा सन्देह हो अरे भन्दा कोही पण्डितहरू, हामी कहाँ आए चाहिँ हाम्रो सबै सन्देहको समाधान भइहाल्छ नि, के सन्देह हो भन्नुहोस्। नारदजीले आफ्नो सन्देह बताउनु भयो। गीता पाठ गरे भइगयो नि भन्छ, मैले पाठ गरिसकेँ भएन। वेद वेदान्त पाठ गरेँ भएन, अब के भन्नु, थाहा छैन भन्छन्। कसैले के भन्छन्, त्यसो भए हामीलाई निश्चित रूपमा थाहा छैन, अन्त जानुहोस्। कसैले के भन्छन्, अरे यो असाध्य हो, यो हुनै सक्दैन। आकाशवाणीले के भन्यो के भन्यो, शास्त्रमा कहीँ नलेखेको कुरो हामीले कसरी जान्नु। कोही चुप्प लाग्छन् अरे, यसो ओठ मात्र लेप्राउँछन् अरे, मुखी भूता तथा चाहने। अरूहरू देख्छन्, नारदजीले त थाहा नपाएको हामीले कसरी थाहा पाउनु भनेर नारदजीलाई देख्ने बित्तिकै भाग्छन् अरे कोही। यसरी हाहाकार भयो तिनै लोकमा। नारदजी बृहस्पतिसँग गएर सोध्न जानुभयो, शुक्राचार्यसँग सोध्न जानुभयो। जति महाविद्वानहरू छन् शास्त्रका, यो लोकका मात्र नभएर माथिका लोकका, ती सबैलाई सोध्न जानुभयो, कसैलाई थाहा छैन। हाहाकारो महानासीत् त्रैलोक्ये विस्मयावह। त्रैलोक्यमै आश्चर्य गर्ने हाहाकार बोलाउने। नारदजी घुमेछन् उपाय पत्ता लगाउनको लागि। उपाय केही छैन, हामीलाई पनि थाहा छैन भनेर। उपाय छैन जस्तो छ भनेर मनुष्यहरू कानाखुसी गर्न थाले। नारदजीले थाहा नपाएको उपाय अरू कसले भन्न सक्ने भनेर चिन्तातुर भएर श्री नारदजी अब केही पार लागेन, बद्रिकाश्रम जानु पर्यो।
बद्रीमा गएर नारायण भगवानको सँगै बसेर तपस्या गर्नु पर्यो। तपस्या गरेपछि तपस्याको फलस्वरूप भगवान आउनुहुनेछ, भगवानसँगै सोध्नु पर्यो भनेर बद्रीका आश्रम आइपुग्नु भएको। भगवानको अनुग्रहले त्यहाँ सनकादि मुनीश्वरहरूको दर्शन प्राप्त गर्नुभयो। सनकादि मुनिहरू करोडौँ सूर्य समान चम्किरहेका थिए ती नारद कुमारहरू। नारदजीले उहाँहरूलाई देख्ने बित्तिकै हो मेरो महाभाग्य, अहो भाग्य, हजुरहरूको दर्शन पाएँ नि मैले, म माथि कृपा गरिबक्स्योस्। हजुरहरू चारैजनाले, हजुरहरू योगीहरू हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, धेरै शास्त्रका ज्ञाता हुनुहुन्छ। पञ्चहायन संयुक्ताः पूर्वेषामपि पूर्वजाः सदा वैकुण्ठनिलयाः हरिकीर्तन तत्पराः। हरिकीर्तन नै तत्पर, जहिले पनि श्री वैकुण्ठमै वास गर्ने, वैकुण्ठलाई छोडे पनि भूलोकमा आए पनि भूवैकुण्ठ बद्री नैमिषारण्य श्रीरङ्ग आदि क्षेत्रहरूमै वास गर्ने हजुरहरू लीलामृत रसोन्मत्ताः। भगवानको लीलामृतको रस पान गरेर नशामा चूर भएर कथा मात्रैक जीविनः, अन्न र पानी खाएर जिउने होइन रे उहाँहरूको जीवन। केले? भगवानको कथाले। भगवानको कथा सुनेपछि उहाँहरूलाई टनिक हुन्छ। अन्न पनि खानु परेन, पानी पनि पिउनु परेन। कथा मात्रैक जीविनः, जहिले पनि मुखमा जतिखेर पनि एउटै वचन हुन्छ उहाँहरूको मुखमा, के? हरिशरणम इत्येव नित्यम येषां मुखे वचः। जहिले नै हरिशरणम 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 भनेर यी भगवानलाई कोही शरणागति मात्रै गर्ने हजुरहरू। त्यही भएर हजुरहरूलाई भगवानकै शरणमा रहिरहेको हुनाले वृद्धताले पनि हजुरहरूलाई छोएको, बुढापाले बुढ्यौलीले लागे पनि छैन हजुरहरूलाई। कहिलेदेखि सानो बच्चा, अहिलेसम्म सानै बच्चा हुनुहुन्छ। खाली आफ्नो आँखा अलिकति ठुलो पार्नु भएको थियो, रिसाउनु भएको थियो, वैकुण्ठका द्वारपाल तल तुरन्तै झरे। हजुरहरूकै अनुग्रहले फेरि माथि पनि पुगे। अब हजुरहरूको यत्रो महिमा छ, हजुरहरूले कृपा गरेर आकाशवाणी जुन भएको हो त्यसको अर्थ के हो, सत्कर्म गर भनेर मलाई सिकाए। म के सत्कर्म गरौँ? भक्ति, ज्ञान र वैराग्यलाई कसरी सुख मिल्ला? सबै वर्णहरूमा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि सबै वर्णहरूमा भक्ति, ज्ञान र वैराग्यको स्थापना म कसरी गरौँ भनेर नारदजीले सोध्नुभएको। कुमारहरूले भने, हे देवर्षे, चिन्ता गर्नु पर्दैन, चिन्ता केही शोक लिनु पर्दैन, मनमा हर्क मान तिमी, हर्षम चित्ते समावह। एकदम सजिलो उपाय छ, गाह्रो उपाय छैन। उपायः सुख साध्यस्ति। ओहो नारद, तपाईँ धन्य हुनुहुन्छ, विरक्तहरूमा, वैराग्यशालीहरूमा शिरोमणि हुनुहुन्छ, श्री कृष्णदासहरूमा अग्रणी हुनुहुन्छ। अर्काको लागि यसरी चिन्तित भएर आउनु हो, अर्काको चिन्ता गर्नु। घटते कृष्णदासस्य, भगवानको दास भएपछि अर्काको दुःखले स्वयं दुखित हुनु उचित हो। होइन भने यसरी नारदजी भौतारिरहनु पर्थ्यो। कहिले यो तीर्थ, कहिले वो तीर्थ, कहिले देवलोक, कहिले पाताल लोक, कसरी ज्ञान भक्ति वैराग्य उदय होला, मनुष्यहरूको मनमा भक्ति कसरी जाग्ला। वास्तवमा वृन्दावनमा भक्ति छिन्, भक्तिका दुईटा छोरा लडेका छन्, यो कथा त हो नि। तात्पर्य के हो? मनुष्यहरूको हृदयमा भक्ति कसरी प्रसन्न होलिन्, मनुष्यहरूको हृदयमा ज्ञान र वैराग्य कसरी जाग्ला भनेर नै नारदजी घुमिरहनु भएको। त्यही तिमीले तिम्रो घुम्नु उचित हो। घटते, सही हो। घटते कृष्णदासस्य भक्ते संस्थापना सदा। ऋषिहरूले शास्त्रमा धेरै प्रकारका मार्ग बताएका छन्। वैकुण्ठलाई सिद्ध गर्नको लागि जुन बाटो हो त्यो चाहिँ अत्यन्त गोप्य नै छ। मुक्ति मार्गको उपदेष्टा पुरुष भाग्यले नै प्राप्त हुन्छ। जुन सत्कर्म आकाशवाणीले तिमीलाई भनेको हो त्यो भन्दैछौँ, सावधान भएर तिमी सुन। शास्त्रमा द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ, ज्ञान यज्ञ, अनेक प्रकारका यज्ञ बताइएका छन्। यसमा तिमीले गर्नुपर्ने यज्ञ चाहिँ ज्ञान यज्ञ हो। के ज्ञान यज्ञ गर्नु पर्यो तिमीले भन्दा? सप्ताह महाज्ञान यज्ञ, सप्ताह ज्ञान यज्ञ गर भनेर सिकाउनु भयो। त्यो सप्ताह ज्ञान यज्ञ गर्नाले नै श्रीमद् भागवतको घोषले नै भक्ति, ज्ञान र वैराग्यलाई धेरै बल मिल्नेछ, तिनीहरूको कष्ट पनि जानेछ। श्रीमद् भागवतको ध्वनि मात्रैले कलिका दोषहरू सबै
क्षीण भएर जान्छन्। प्रतिज्ञे हरेक घरमा हरेक जन्ममा भक्तिको स्थापना हुन्छ भनेर कुमार आदिले भन्नुभएको। 4 जना कुमारले नारदजी के भन्दै हुनुहुन्छ, हो र मैले यत्रो वेद सुनाएँ, वेदान्त सुनाएँ, गीता सुनाएँ कि तिनटै उठेनन्, भक्ति पनि झोक्राएर बसिरहन्, ती झन् 2टा त सुतेका सुते नै भए। श्रीमद् भागवत सुनाउँदैमा छन् ती कसरी कसरी उठ्छन् र कसरी? त्यसमा पनि भागवतमा चाहिँ के छ र, निगम कल्पतरोर गलितम फलम त नि भागवत पनि वेदको अर्थ रहेछ छ। भागवतमा पनि वेदको अर्थ त सुनिसके, त्यही पनि उठेनन्। अब यो मेरो संशयलाई हजुरहरूले हटाइदिनु पर्यो। वेद सुन्दा नउठेका, अरू पुराण सुन्दा नउठेका, गीता सुन्दा नउठेका, त्यही गीताको अर्थ त्यही वेदको अर्थलाई लिएको भागवत सुन्दा चाहिँ कसरी उठ्छन् भनेर नारदजीले सोध्नुभएको। कुमारहरूले भने, वेदोपनिषदां सारात् जाता भागवती कथा। वेद उपनिषदको सारबाट भागवत कथा उत्पन्न भएको हो। अत्युत्तम हो यो। यसो रुखमा हेर त, आँपको रुखमा आमूलाग्रम रसः तिष्ठन् आस्ते न स्वाद्यते यथा। आँपको रुखभरि मिठासै मिठास भए पनि त्यो रस चाख्न छ, बोक्रो तानेर त्यो आँपको पात चपाएर रस आउँछ र? आउँदैनन् नि। केही रस चाहिँ सभूयः सम्पृथग्भूतः फले विश्व मनोहरः। त्यही रस फलमा आइसकेपछि अलग्ग भएर जब झर्छ, विश्व मनोहर, संसारकै लागि मनोहर हुन्छ त्यही रस। त्यसै गरी दुधभरि घिउ छ, दुध पिएर घिउको फल काम हुन्छ र? हुँदैन। यथा दुग्धे स्थितं सर्पिः न स्वादाय उपकल्पते। दुधको भुटुन हाल्छु, घिउको भुटुन हाल्छु भनेर दुध तताएर त्यसमा भुटुन हालेर हुन्छ र? हुँदैन, काम लाग्दैन। त्यही पृथग्भूतं हि तद्गव्यम देवानां रसवर्धनम। त्यही दुधबाट अलग्ग भएर घिउ निकालिसकेपछि त्यही घिउले मनुष्यलाई मात्र होइन, देवताहरूलाई समेत स्वाहा गर्दा तृप्ति गर्छ अरे, तृप्ति दिन्छ। उखुको पात चपाएर, उखुको बोक्रो चपाएर गुलियो हुन्छ र? हुँदैन। त्यहीबाट रस निकालेर त्यसलाई पकाएर त्यसको गुड, त्यसको मिश्री बनायो भने त्यही कति मिठो हुन्छ। त्यसै गरी यो भागवत पनि पुराण, वेद, गीतामा सबै थोक छ। त्यसलाईबाट सार झिकेर त्यसको मिठास सबै निकालेर बनाइएको यो भागवत। त्यसले नगर्ने काम भागवतले अवश्य गर्छ। वेद वेदान्त र गीताले नगर्ने काम, जसरी दुधले नगर्ने काम घिउले गर्छ, उखुको बोटले नगर्ने काम मिश्रीले गर्छ, आँपको रुखले पुराणले नगर्ने काम आँपको फलले गर्छ, त्यसै गरी वेद वेदान्त गीता आदि शास्त्रले नगर्ने काम तीबाट निक्लेको भागवतले अवश्य नै गर्छ। त्यही भएर तिमी अज्ञानी जस्तो कुरा नगरिकन हामीले भनेको मान। तिमीलाई थाहा छँदैछ नि भागवतको महत्त्व। ब्रह्माजीको मुखबाट तिमीले नै भागवत चतुश्लोकी समन्वितम, चतुश्लोकी भागवतको श्रवण गरेकै हौ। तिमीले आफैले गर व्यासजीलाई भागवत सुनाएकै हौ। तिमीलाई किन आश्चर्य भयो? तिमीले किन यस्तो प्रश्न गर्यौ? श्रीमद् भागवतको श्रवण गराऊ। समस्त दुःखको नाश गर्ने श्रीमद् भागवत भन्ने शास्त्र नै हो भनेबित्तिकै श्री नारदजी आहा, जुन महाभागवतहरूको दर्शन समस्त अशुभलाई नाश गर्ने हुन्छ, समस्त मङ्गललाई उत्पन्न गर्छ, संसारको दुःखलाई नाश गरिदिन्छ, त्यस्ता महाभागवतहरूको दर्शन पाएँ मैले। ममा भक्ति जागोस् प्रेम प्रकाश कृतये। प्रेम प्रकाश गर्नको लागि हजुरहरूको म शरणमा छु। हजुरहरूको मैले शरणागति गरेँ। अनेक जन्ममा कमाएको पुण्यबाट जब भाग्यको उदय हुन्छ, त्यसपछि मात्रै मनुष्यले सत्सङ्ग प्राप्त गर्छ अरे। अनेक जन्मको पुण्यको कारणले सत्सङ्गलाई प्राप्त गर्छ। यिनीहरूले सत्सङ्ग कहिले पाएका छन्? संसारमा बसमा घुमेका छन्, हवाईजहाजमा कुदिरहेका छन्, कहाँ जान्छन्, कहाँ आउँछन्, रकेटमा पनि चन्द्रमामा गएर आउँछन्। सत्सङ्ग कहाँ भेट्नु? सत्सङ्ग भेटिन्छ र? भेटिँदैन। अनेक जन्मको पुण्यले भेटिन्छ। त्यो सत्सङ्ग भेटिने बित्तिकै त्यो सत्सङ्गले के गर्छ? अज्ञान हेतुकृत मोह महान्धकार नाशम। अज्ञानको हेतु जुन घमण्ड हो, मोह हो, त्यो अन्धकारलाई नाश पारेर विवेकलाई जगाइदिन्छ अरे सत्सङ्गले।
त्यही भएर हजुरहरू महानहरूको सत्सङ्ग मैले भेटेँ, ममा विवेक जाग्यो। अब म ज्ञान र वैराग्यलाई जगाउनको लागि हजुरहरूको कृपालाई लिएर जाँदैछु, ममाथि कृपा गर्नुहोस् भनेर नारदजीले भन्नुभयो। यतिमा द्वितीय अध्यायको पूर्ति भयो। अब तृतीय अध्यायमा के छ त्यो हामी भोलि सुनौँला। नारायण।